I have to think about it. I need to think about it. Thank you so much anyway. र त्यसपछि यस्तो भयो भन्नाले जुन रेखा आइन र प्रपोज गरेर गइन उनले फूल पनि लगेर गइन अ बन्च अफ ब्युटिफुल रोज पनि लगेर गइन र म जुत्ता सँगै यस्तो स्थितिमा अहिले पुगिरहेको छु र भ्यालेन्टाइन्स डेको यो स्पेसल डे हो कोही नभएको हिसाबले यो पालिको भ्यालेन्टाइन्स डे एकदमै के भन्छ सुनसान एकदमै निरस एकदमै नरमाइलो भयो हुन त विगत केही वर्षदेखि नै मैले भ्यालेन्टाइन्स डे कोही कसैसँग मनाउन पाएको छैन यो गुनासो व्यक्त गरेको चाहिँ होइन तर काइन्ड अफ हुन्छ नि के भन्ने एक्लोपनाको कुराहरू चाहिँ डेफिनेटली हुँदो रहेछ सो अब चाहिँ हामी फुटसल खेल्न जाँदैछौँ आज कसरी फुटसल खेल्छौँ कसरी रमाइलो गर्छौँ भ्यालेन्टाइन्स डे चाहिँ हाम्रो फुटसल डे हुँदैछ सो अलवेज एक्सर्साइज अफकोर्स अलवेज त्यो के भन्छ एभरग्रिन हुने कुराहरूलाई चाहिँ त्यसले जोड दिन्छ सो वी आर गोइन हाम्रो धीरजी पनि ह्यान्डसम भएर कपाल सपाल पलाएर टक्क तल झारेर रेडी हुनुहुन्छ ड्राइभिङ पनि सिक्दै हुनुहुन्छ अब चाहिँ दाजुभाइ हामी फुटसल खेल्न लाग्दैछौँ सो अलिकति छोटो क्लिप त हेरिहाल्नुभयो रेखाले प्र्याङ्क रोज प्रदान गरेको होइन प्र्याङ्कवाला नमिठो तितोवाला अनुभव सबै ओछ्यान सोछ्यान सबै खिचेर होइन सबै यो भत्ताभुङ्गो भएको ओछ्यान सोछ्यान खिचेर उहाँले कमाल गरेर गइसक्नु भएको छ उहाँलाई बधाई छ शुभकामना छ उहाँले राम्रो केटा पाउनुहोस् हामी शुभकामना दिन चाहन्छौँ गुनासो चाहिँ गर्दैनौँ किनभने सी इज द वान सी इज ब्युटिफुल सी माइट बी गेटिङ ह्यान्डसम हङ्क्स त्यो पनि एकदमै धेरै होइन त्यो शुभकामना दिन चाहन्छौँ त्यही हो अब हामी चाहिँ जाँदैछौँ रमाइलो गर्दैछौँ आजको फुटसल खेल कसरी प्लान भएको थियो यो डिजाइनरसँग पनि म कुराकानी गर्दैछु अरविन लिम्बू हो एकजना डिजाइनर केन्द्र मोसन पिक्चर्सको म्यानेजर छ उहाँहरूलाई पनि सोध्नेछु किन यसरी प्र्याङ्कको डिजाइन गरियो र किन 1000 रोज फिर्ता लगेर गइयो यो कुरा हामी खुलासा गर्नेछौँ सो लेट्स गो जाँदैछौँ है त जाउँ सर है नानु के छ हालखबर सन्चै छौ यो चाहिँ हाम्रो पहिलेको अफिस हो हाम्रो पुरानो अफिस यो अनामनगर चोक अनामनगर चोक पनि आज निकै निराश छ निकै फुङ्ग उडेको जस्तो देखिरहेको छ किनभने यहाँ प्रेमिल जोडीहरूको उपस्थिति एकदमै शून्य देखिन्छ र हामी आफै पनि एकदमै भोका टाइपले शून्य शून्य अवस्थामा हिँडिरहेछ होइन र यहाँ चराचुरुङ्गीहरू सबै सिङ्गल सिङ्गल आज के हो सिङ्गल डे हो दिदी हजुरको भ्यालेन्टाइन्स आज डबल डे हजुरको खोइ भ्यालेन्टाइन खोइ हेरौँ न हो ल दिदीलाई पनि बधाई छ है ल अनामनगर पुरै शून्य छ खोइ बोमकाजी अरे गाडी छैन हाम्रो उता कहाँ रहेछ ल यहाँ हाम्रो प्लान चाहिँ यहाँ अघि भएको थियो यहाँ छन् जस्तो छ बोमकाजी काका बोमकाजी काका अरविन्द सर यो चाहिँ केन्द्र मोसन पिक्चर्स यहीँ डिजाइन भएको थियो यही बन्द कोठाभित्र प्र्याङ्कको डिजाइन भएको थियो विश्व लिम्बुलाई कसरी प्र्याङ्क गर्ने भनेर खतरा प्र्याङ्कको डिजाइन
तपाईं नै हैन डिजाइनर हजुर यस्तो भन्छु ह हाम्रो पोमो साप वहाँ नै हो केन्द्र मोशन पिक्चर्स का चाहिँ नि म्यानेजर साप वहाँले नै ग्रान्ड डिजाइन गरेर रोज किनेर त्यो भिडियो हेरेर थाहा हुन्छ कि रेखाको भगेर थाहा हुन्छ त्यसको टोटली डिजाइनर उ आफै होला मलाई थाहा छैन म अलरेडी म चाहिँ त्यो कपलकाठमा बसिरहेको थिएँ ए लाइन थिएन लाइन नभए त भाइसँग यसो गफ तपाईँकोमा खासमा छिर्नु खोजेको थिएँ फुटबल खेल्नसँग जाउँ भनेर अनि दादा आउनु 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 भन्छ म जान्न भने कि आउनु आउनु भनेर लगेको म तर प्राङ्क भन्ने मलाई थाहा थियो साँच्चै गरेको भन्थ्यो के गर्थे मोरीले आँटै छैन त्यसको होइन अब मेरो मेरो त अलिअलि त भइहाल्छ नि काका प्रपोज चाहिँ गरेकै रे सिरियसली के गर्थे मोरीले खोइ गइसकिन् न अहिले गइसकिन् फेरि अर्को कललाई दिने होला आउँदैन बासी फुल नआओस् होइन बासी फुलहरू ल्याएर तर फुल चाहिँ राम्रो थियो म त एकचोटि त हो कि जस्तो पनि ठान्दै थिएँ यार राम्रो मान्छेको लागि नि राम्रो हुने त नि कस्तो कुरा गर्नुभयो एकचोटि चाहिँ हो कि पनि ठान्दै थिएँ क्या म ढुकचुक ढुकचुक चाहिँ भएको थियो यार एकचोटि त म त झन्डै रोइदिएको पनि यार कसम साँच्चै म त अब यस्तो हान्छु आज म गोलको बर्सात हुन्छ ल धीरज सर निकालौँ गाडी होइन कुदाउन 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 सिक्दैछन् क्या दाइले यो ठुलो अवसर हो ल हाम्रो धीरज सर लक खोल्नु पऱ्यो पहिले चाहिँ ल लक खोल्नुहोस् ल निकाल्नु त त्यहाँ राख्नु नआतिकन न नआतिकन म किन आतिनु ल ओ बुढाले बिताउँछ क्या हो ल ल अलिअलि पारा ल्याउँछन् जस्तो छ अलिअलि ठोकोस् पनि भनेको सिकोस् क्या अरे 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 ओ ओ ओ सर ब्याक ब्याक गर्नु नि ब्याक तपाईँ उता अगाडि बस्दिनु है एकछिन है ल ल भयो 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 अब निकाल्नु नि यो यो ऊ ह्यान्ड ब्रेक लगाएको छ तानिसक्यो ए ल अब घुमाउनु न अनि निकाल्नु न बाहिर निस्क्यो निस्क्यो अलि हेर्नु है त्यहाँ साइडमा पेलिन्छ डर त लास्टै लाग्ने रहेछ यार बसु लगिन्छ होइन बसौँ न ल ल ल त्यहाँ यसो ऊ गरिदिनु है हेरिदिनु है आदाङमा हेरिदिनु है आदाङमा ल सरले पनि नयाँ गाडी लिनुभयो हतालिनै पर्दैन हतालिनु पर्दैन मजाले कुदाउने हो राम्रो राम्रो गुड जब ब्रो ल धीरजीले पनि गाडी कुदाउनु थाल्नुभयो आफ्नो साइड पनि हेर्ने अर्को साइड पनि टक्क हेर्ने ठिक छ राम्रो कुदाइरहेछन् बुढाले दामी अब चाहिँ भाइलाई अलिअलि सुविधा दिएलान् जस्तो छ दाइले ल यहाँ ठुलो एक्सिडेन्ट भयो खतम भयो यहाँनिर यार बुढालाई गाडी कुदाउनु दिएको यार खतम भयो यार यहाँनिर गाडी त खतम ऊ त्यहाँ भित्तामा हानिरहेछ यसरी ऊ हेर्नुहोस् त पुरै भित्तामा ल्याम्मै हानिरहेछ यता हेरौँ हान्ने मान्छेको अनुहार हेरौँ के अब कुदाउनु नदिनु पऱ्यो हो ल गाह्रो छ ल हान्यो भित्तामा ल गाह्रो भयो ल आदाङमा खिचिदिनु ल खत्तम बनायो कस्तो अन्दाज नभएको धेरै भयो भन्ने त भन्ने त हल्का स्प्याजर फेरि त्यो
अर्को साइडमा भएको हैन यस्तो भयो कस्तो हुन्छ अलिकति साइज ठाउँ चाहिँ सानै थियो के तपाईलाई यहाँ चाहिँ उहाँलाई अलिक पछि मात्रै दिनु पर्थ्यो ठीक छ के छ विश्वेश्वरमा त होइन सबै आएछ यहाँ चाहिँ यहाँ गाडी किचिक्क स्पिड त थिएन होइन स्पिड नभए पनि ठोकेपछि त सकियो गयो नि आयो ल सर बधाई छ तपाईँलाई गाडी ट्राई त गरेको हो अब के गर्ने तर मैले भन्नु भनेको थिएँ उहाँलाई बढी गयो अलिक बढी गयो भनेको थिएँ यता काट्नु भन्दा भन्दा तपाईँले काट्नु भन्नु क्या मिठो हानेछ नि यार तनाव भयो यार दिमाग खराब भयो ल आजको खेलमा एकदम ठुलो विवाद भयो कुटाकुटी पनि भयो अनि घाइते पनि भयो यहाँनिर बाबाले भयो आज भ्यालेन्टाइन्स डेको दिन एकदमै नरमाइलो भयो गाडी पनि कुच्यो साथीहरू पुरै कुटाकुट खेलेर यहाँनिर बाबालाई लफडा भयो फुटसल मैदान रगतामै जस्तै भयो भन्दा नि फरक पर्दैन जे होस् खेल चाहिँ जित्यो जसरी पनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अबदेखि हामीलाई भाउजू भन्नु नभए किनभने उहाँले एक्सेप्ट गर्नु भएन किनकि उहाँको भाउजू छ नि त त्यही भएर चाहिँ एक्सेप्ट नगर्नु भएको हेर्नु नि दाई दाई फेरि त्यहाँ नमस्कार हाम्रो रेखा बहिनीले नै बुहारी बनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो फेरि फिर्ता दिएको है गाइज्यो ल हेर्नुहोस् देख्नु भयो नि मैले प्रपोज गरेको क्यान्सल भइसक्यो है अब म गएँ मेरो हजार रुपियाँको रोज लगेर म आफै गएँ खापरको रोटी खाएर मजाले आनन्द गरेर बसिरहेको झन्डै फुटसल जानुभन्दा अगाडि आइपुगेछ एनिवेज थ्याङ्क यू सो मच आई लभ यु डार्लिङ भनेर चाहिँ भन्ने दिन चाँडै आओस् होइन बुहारी बनाउनै पर्छ भनेर सपोर्ट गरेको नानी के भन्ने यहाँ हेर त मैले यत्रो रोज पनि ल्याएर दिएछु के भन्ने हो त काकी भन्न तयार हो त तिमी गगल म बाई बाई अब मेरो रोज लान्छु
फिर्ता हो मलाई फेरि स्लगर को कति भन्न चाहनुहुन्छ दाइ यो गरिबीको पराकाष्ठा रहेछ मलाई थाहा छैन यति अफ कोर्स इट्स अ फ्रैंक तिम्रो लेन्स फुटेछ नि है केही भन्नु छैन अब त्यो रोज चाहिँ यहीँ राख न त्यो के केलाई चाहिन्छ र त्यो ए आज होइन बर्थडे साँच्चै भोलि हो दर्शन नमस्कार.